अरे कहना क्या चाहते हो? थोड़ा नीचे कर दीजिए, आगे का थोड़ा नीचे कर दीजिए। किन ढिला का बन था? किन ढिला का बन? यो ढिलो उठे रहने, उठाउँदा उठाउँदा उठ्ने मैंने तो कोई ले जाने फिर एक घंटा हो। अंत अरु खासे मैले गर्दा भयो हैन कि घरि ट्र्याक लगाउँछु भन्छ, घरि पेन्ट लगाउँछु भन्छ, यहाँ देखा न घरि ट्र्याक लगाउँछु भन्छ घरि। हेलो नमस्ते, मे प्रदीप राई, आई होप सबैजना सन्चन हुन्छ होला र म पनि सन्चन छु। एन्ड नेक्स्ट डे नेक्स्ट ब्लक, आज चाहिँ म सिलगढी जाँदैछु किनभने चाहिँ मेरो बाइकको थर्ड सर्भिसिङ गर्नु, अन्त 10,000 गर्नुपर्ने थियो र मैले चाहिँ 11,000 गर्नु जाँदैछु है, 11,000 कुदाएँ। सो चेनहरू चेन पनि पुरा बद्दो छैन, चेनको हल्ला पनि अलिक के कसो त्यो पनि सोध्नु छ, अन्त थुप्रै कुरो छ आज थर्ड सर्भिसिङमा। अन्त मेरो फ्री सर्भिसिङ चाहिँ आज लास्ट हो, त्यहाँदेखि उता चाहिँ मेरो सर्भिसिङ गरेको पनि पैसा लाग्छ होइन। अन्त आज मेरो भ्लग चाहिँ रम्फूदेखि स्टार्ट गरेको छु, अन्त भ्लग पनि कन्टिन्यू गराएको छैन होइन, अब त्यस्तै काम परिबस्छ। अन्त आज मसँग छ मेरो भाइ, अन्त मेरो साथीहरू छ होइन, मेरो साथी शिवर हुसेन छ, अन्त शिव चाहिँ छुट्टीमा आएको त्यही भएर त्यसलाई पनि आज सिलगढी नै लगेको। सो चारजना गएको छौँ सिलगढी। हामी यो कुन यो जग्गालाई कुन भन्छ त्यो त थाहा छैन, तर पनि यो ठाउँ चाहिँ मलाई साह्रो दाम मनपर्छ हो, दामी लाग्छ होइन। दुईजना साथी यहाँ पर्खिरहेछ हो, अन्त छिट्टै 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 छिट्टै, अन्त शिवले हल्का नि खोज्दैछ ढिलो हानेर। अन्त यो चाहिँ अस्ति हामी आएको जग्गा होइन, अहिले पनि राम्रो रहेछ, मजाको भएर आएको छ होइन। अन्त त्यति हो अब आजको सर्ट खालको ब्लग गर्ने ट्राई गरिन्छ, लामो बनाउँदिनँ। 7:34 हामी मल्ली आइपुगेछ, मल्लीदेखि अब कति बजी पुग्छ आजै उता हेरौँ होइन। बल्ल जाम खोल्यो, सो हामी यहाँबाट हिँड्यौँ जामबाट पनि, ठुल्ठुलो गाडीले गर्दा जाम भएको रहेछ। अन्त अगाडि ठुलो जेसिपी पनि रहेछ नि त, जेसिपीले गर्दा उयो भएको रहेछ बोय। टायर त हो, जेसिपीको टायर हेरौँ, टायर हुँदैन रहेछ। त यस्तो स्पिड कुदेछ होइन, भेट भेटेको छैन, कहाँ गयो गयो भयो तिनीहरू त, आँखा झिमिक भने यस्तै। 7:45 ठिकठाक होला को पुल। अन्त अब यहाँदेखि हल्का घाम लागेको सिन हुँदैछ, बेसी त बोल्नु केही पनि आउने होइन मलाई त, लङ बाटोमा त झन् न। अब भ्यूहरू हेर्नुहोस् गाइस, मेरो त ब्रेक प्याड सकिरहेको छ, त्यसले गर्दा ब्रेक राम्रो लागेको छैन, त्यसले गर्दा सिफ्टी बेसी कुद्नु पनि भएको छैन। म त च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, एन्ड पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला। द किप सपोर्टिङ एन्ड लभिङ है मेरो च्यानललाई, कन्टिन्यू त भ्लग बनाउनु पाएको छुइनँ र पनि बेला बेला यसरी बनाउनु पाउँ त मजा लाग्छ। अहिले टाइम चाहिँ 8:35 भयो, अन्त अहिले चाहिँ हामी टक्कै बाघपुल आइपुगेछौँ होइन, त 8:35 चाहिँ हामी टक्कै बाघपुल आइपुग्यो। हाम्रो रफ्तारै छ हाम्रो कुदाइ, जतिसम्म छिटो पुग्नु छ सिलगढी, फेरि बेलुका फर्किँदाखेरि हामीलाई ढिलो हुन्छ, आफूले कन्ट्रोल गर्नु सक्नैसम्म कुद्यो भने भइगयो होइन। अन्त जस बाघपुल क्रस भयो अब चाहिँ, अन्त अब सिपोक रोडमा एकछिन बस्छ होला हामी। सो हामी चाहिँ अहिले टक्क सिमुक रोड आइपुगेछ, यहाँ बिस्तारो छ है, पुरा बेसी बेसी कुदाएकोले गर्दा हामी बिस्तारो छ नि त, अक्क आज चाहिँ हामी सिमुक रोड
यता त हुसैन छ शिव शिव छ अन्त शिलास छ आजको धुके भयो आगेको थोरा निचे गर्दैछ सो यहाँनिर चाहिँ नयाँ सर्भिसिङ सेन्टर चाहिँ खोज्दा खोज्दा भयो हामी चाहिँ अघि चाहिँ कता कता गल्लीमा जानु पऱ्यो थाहा छैन अहिले निक्लिनु पनि सक्छ सक्दैन यहाँ रहेछ यहाँनिर कहाँ हो यो ल अहिले अब सर्भिसिङ भएर भेटौँ तपाईँहरू फाइनल्ली चाहिँ हामी केटिएमको सर्भिस ठाउँ पुग्यो है सर्भिस सेन्टर चाहिँ सरेको रहेछ अन्त हामीले खोज्दा खोज्दा भयो होइन अन्त हामी 9:30 चाहिँ आइपुगेको थियो र हामी चाहिँ सर्भिस सेन्टरमा बाइक छोडेको छौँ अन्त हामी चाहिँ अब यता एकछिन माथिल्लो बजार बजार मिन्स बजार घुम्नु जाँदैछ कता कता थाहा छैन अब त्यही हो फोनमै बिजी हुन्छ यो चाहिँ ल भन्नु आज कस्तो हो तँलाई आजको जर्नी यहाँसम्म लाउने शिवल त कहाँ कुदाएको थियो स्कुटी त्यही त तपाईँले देख्नुभयो होला भ्लगमा हेर्नुहोस् है शिवल स्कुटी कस्तो साइड स्कुटी रहेछ मजा आयो त मजा है सिरासतिर भन्नु के छ मलाई त एउटै कुरा मात्रै भइरहेछ के चाहिँ गर्मी यस्तो गर्मी भइरहेछ कि कस्तो भनेको एउटा ट्याक्सी रोक्नु आएको छैन त्यही कारण सिलगढी जस्तो जग्गा नै आउँछ शीतलमा बसौँ न यार दिमाग खराब भयो केटिएमको सर्भिसिङ चाहिँ यसको अपोजिटमा रहेछ है यो बारबिक्यूको अपोजिटमा यता यता रहेछ केटिएमको सर्भिसिङ सर्भिस सेन्टर सरेको रहेछ यता पहिला चाहिँ ऊ पर थियो सर उयो भएको ठाउँमा सोरुम भएको ठाउँमा एकदमै गर्मीमा हामी चारजना चाहिँ एसएनडी जाँदैछौँ ओइ छलाङताङ पुन्ता एक सौ रुपया गोटा हुआ 100 रुपये गोटा मजाक नहीं है मजाक नहीं है कैसा मजाक नहीं है की गर्न बसेको तँ तिल मिठाई बेच्नु बसेको तिल मिठाई मिठाई खाइ तर तिल मिठाई कान कोट्याउने दस रुपे परफेक्ट आइसक्रिम खाने आइसक्रिम खुवाउनु है पहिला दो दीजिए दो क्या दस जिसे वेनिला ही दीजिए तीन कस्तो भयो यो मेरो पनि आयो अन्त अनि शिव र हुसैन चाहिँ पुरा डढायो होइन केमा पसेको थियो हामी त है भुतिया के पो थियो है भुतिया घरमा पसेको थियो कि को हुसैन र हुसैन र शिव यता होइन ओइ हुसैन शिव यो दुइटा चाहिँ पुरा डढाएको छ आज चाहिँ म मात्रै नडढायो भने चाहिँ भुतिया घरभित्रबाट यो चाहिँ डढाएको थिएन यो पुरा डढायो डढाएको थिएन यो पुरा डढाएको थियो हुसैन त होइन आमा म भुइँमै बसिसकेको थियो हो सकेको थिएन ब्याट्री सकेर चाहिँ हामीले
गराए राम्रोसँग आइपुग्यो अन्त सर्भिसिङ भयो सर्भि अन्त यताउति सर्भिसिङ नै थर्ड सर्भिसिङ थियो बाइकको अन्त यताउति गरेर मेरो त्यही 200 पढेछ है अन्त त्यति हो सबै कुरो भयो अब नेक्स्ट सर्भिसिङमा चाहिँ मेरो चेन्ज पकेट फेर्नु छ त्यति छ मेरो उयो त्यहाँदेखि अरू सबै राम्रो चाहिँ एकदम राम्रोसँग भयो होइन सिलगढीको राइड पनि राम्रोसँग भयो होइन कसैलाई यताउता केही भएन सो थ्याङ्क्स फर वाचिङ गाइस आजको मेरो ब्लग यहीँ छ है थ्याङ्क्स फर वाचिङ गाइस सी यु नेक्स्ट ब्लग गाइस